नेकपा एमालेको भातृ संगठन राष्ट्रिय युवा संघ नेपालले नयाँ रचनात्मक अभियानको थालनी गरेको छ। युवाले नेपालमै केही गर्नुपर्छ, नेपालमै अवसर पाउनुपर्छ, युवालाई उत्पादन श्रम र उद्योगसँग अनिवार्य जोड्नुपर्छ भन्दै आएको राष्ट्रिय युवा संघ नेपालले 4,00,000 युवालाई संगठनको सदस्यता वितरण गर्ने र डिजिटल प्रविधिबाट अभिलेखीकरण गर्ने भएको हो। यसको लागि युवा संघले मिसन नेक्स्ट इलेक्सन टार्गेट न्यू जेनेरेसन भन्ने अभियानको थालनी गरिसकेको छ। युवा संघले अभियानका प्रस्तावना उद्देश्य लगायतका विषय समेटेर अभियानको निर्देशिका सार्वजनिक गरेको छ। समाज परिवर्तनको अभियान, नव युवाको योगदान र मुलुक निर्माणमा नव युवाको नेतृत्व, विकास गरौं उनीहरूको व्यक्तित्व भन्ने नाराका साथ जिल्ला कमिटीका 16 देखि 24 वर्ष उमेर समूहका 25% र माताहत कमिटीमा 50% नव युवाहरूलाई संगठित गर्ने साथै उनीहरूको नेतृत्व र व्यक्तित्व विकास हुने गरी विशेष तालिम र प्रशिक्षण दिने उद्देश्य युवा संघ नेपालले राखेको छ। त्यस्तै महिला युवाहरूको हकमा संगठनमा बराबरी, नेतृत्वमा हाराहारी भन्ने नाराका साथ जिल्ला तहका कमिटीसम्म 33% र सो माताहत कमिटीमा न्यूनतम 40% महिला युवाहरूलाई अनिवार्य संगठित गर्ने उद्देश्य राष्ट्रिय युवा संघ नेपालले लिएको छ। कामको नयाँ क्षेत्र खोजौं, विज्ञ युवा रोजौं भन्ने नारा सहित हरेक क्षेत्रका विज्ञ युवालाई संघमा आबद्ध गर्ने र प्रत्येक कमिटीमा विज्ञ युवा परिषद निर्माण गर्ने उद्देश्य युवा संघ नेपालको रहेको छ। नेपालमा युवा नेपालको शान, समृद्ध नेपाल अबको अभियान, जहाँ युवा त्यहाँ युवा संघ, एक घर दुई सदस्यता, एक कमिटी एक रचनात्मक काम जस्ता नाराका साथ खेलकुद, साहित्यिक, रचनात्मक र सृजनशील कार्यक्रमहरू गर्ने र त्यस पश्चात ती कार्यक्रमहरूलाई निरन्तरता दिने युवा संघ नेपालको उद्देश्य रहेको निर्देशिकामा उल्लेख गरिएको छ। युवा संघको केन्द्रीय कमिटीले जिल्ला र माताहत कमिटीहरूलाई विभिन्न विशेष निर्देशन पनि दिएको छ, जसमा सामाजिक सञ्जालमा सबैलाई सक्रिय रहन, विभिन्न रचनात्मक कार्यक्रम लिएर युवामा जान, भौगोलिक अवस्था अनुसार खेलकुदका कार्यक्रमहरू गर्न, एक युवा 5 बिरुवा नाराका साथ एक कमिटी एक वृक्षारोपण कार्यक्रम गर्न, रक्तदान साथै सरसफाई जस्ता सामाजिक तथा रचनात्मक कार्यक्रम गर्न निर्देशन दिएको छ।